नमस्कार भाई बहिनीहरूलाई, आज कक्षामा स्वागत छ। आज हामी कक्षा 10 को सामाजिक अध्ययन विषयको एकाई 3 अन्तर्गत पाठ 3 मा रहेको नेपाली लोकवाचा भन्ने पाठ पढ्न गइरहेका छौँ। र आज यो पाठ अध्ययन गर्ने क्रममा हामी यसलाई अरू पाठभन्दा अलिकति फरक तरिकाबाट, फरक ढङ्गबाट अध्ययन गर्न गइरहेका छौँ। यस पाठमा भएका लोकबाजाहरूलाई समेटेर शिक्षक केशव प्रसाद रूपाखेतीले तयार पार्नुभएको एउटा गीत छ। त्यो गीतलाई आज म लय हालेर गाउँदैछु र पछि तिमीहरूले पनि यसै गरी लय हालेर गाउनुपर्छ है त। तपाईँहरूले यो एजुकेसन न्युज च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् अनि छेउमै रहेको घन्टी पनि बजाउनुहोस्। यस्तै ज्ञानवर्धक रोचक शैक्षिक कार्यक्रमहरू तपाईँले सजिलैसँग हेर्न सक्नुहुनेछ। यस च्यानललाई बढीभन्दा बढी सेयर गर्न पनि नभुल्नुहोला। मादल हाम्रो नेपाली लोकबाजा सबैतिर प्रचलित छ, आज बाँसको मुरली बजाउँदै नाचौँ आफ्नै सुरली, बजाउँदै नाचौँ आफ्नै सुरली। गन्धर्वले रेटेर सारङ्गी गाउँदै हिँड्छन् गीतहरू नौरङ्गी, झ्याउरे भाकामा यो भाका लोकप्रिय बुढापाकामा, यो भाका लोकप्रिय बुढापाकामा। बाँसुरी हो बनेको बाँसबाट, झ्याली झ्याम्टा जुर्मा चाहिँ काँसबाट, लामो नरसिंहा घुमाउ हुन्छ यो भुक्छन् जोडसित, घुमाउ हुन्छ यो भुक्छन् जोडसित। ओठले छ्यापी फुकेको सहलाई पित्तल भन्ने धातुले बनाई, पञ्चै बजामा प्रचलित यो बाजा सबैमा जमा, प्रचलित यो बाजा सबैमा जमा। ढोलक हुन्छ छालाले मोरेको, तालबाजाको रूपमा परेको, लामो कालबाजा भैरवी मन्दिरमा जीवित छ आज, भैरवी मन्दिरमा जीवित छ आज। नगरालाई तमा भन्दछन्, एउटा मात्र गजोले हान्दछन्, बजाउ खैजडी रोइला र बालु नगाउने कुमजोडी, रोइला र बालु नगाउने कुमजोडी। नरी वलमा बाँसलाई जोडेर सपेराले बजाउँछन् हाँसेर, पुङ्गी बजाउँदै नचाउने सर्पलाई चाटक देखाउँदै, नचाउने सर्पलाई चाटक देखाउँदै। भालु बाँसमा तार जोडी लम्बर, टुङ्गामा चाहिँ प्रख्यात छ हिमालभर, बजाउँ एक तारे सन्तर जोगीको साथमा हुन्छ रे, सन्तर जोगीको साथमा हुन्छ रे। नरिवललाई छालाले मोरेर राम्रोसँग तारहरू जोडेर, उर्नी दिमालको यो बाजा प्रख्यात छ पूर्वी नेपालको, यो बाजा प्रख्यात छ पूर्वी नेपालको। ढ्याङ्ग्रो ठोक्छ धामीले जोडाले, झारफुक गर्दै ठुल्ठुलो स्वरले, शेर्पा तामाङले बिरामी उपचार गर्छन् तिनले, बिरामी उपचार गर्छन् तिनले। बाँसलाई खिपी बन्दछ बिनायो, हुड्काले चाहिँ सुदूरलाई चिनायो, नाच्छन् बजाउँदै खतड मेलामा सबै रमाउँदै, खतड मेला
मुर्चुङ्गालाई फुकेर जोडले आवाज आउँछ बिना यो स्वरले मसक बजाङको डर फली झन राम्रो मध्य पश्चिमको डर फली झन राम्रो मध्य पश्चिमको इन टुक्रा बाँस खेपी फास्मुक पुङ्ब जाने किराती सोलुक काठको डाङ्मेन हिमाली शेर्पाको जित्यो छ मन हिमाली शेर्पाको जित्यो छ मन ज्यापो नेवार बजाउने काकुल सुन्ना स्वर लोभिने यो मन भाले अरबाजो गन्धर्व जातिको प्रतिनिधि हो गन्धर्व जातिको प्रतिनिधि हो श्रृङ्गी नाद घर घरमा बजाउँछन् जोगीहरूले लिएर हिँड्दछन् इर्लुङ पिपरी मिथिला क्षेत्रमा आफ्नै डकारी मिथिला क्षेत्रमा आफ्नै डकारी जोगाउँ हाम्रो नेपाली बाजालाई यति कुरा बुझौँ है आजलाई हाम्रो ठुलो शान नेपाली लोक बाजा देशको पहिचान नेपाली लोक बाजा देशको पहिचान ल भाइ बहिनीहरू कस्तो लाग्यो त अवश्य राम्रो लाग्यो होला होइन त यो गीतले यो पाठमा भएका लोकबाजाहरू कुन कुन जातिले प्रयोग गर्दा रहेछन् र कुन कुन क्षेत्रमा प्रयोग हुँदोरहेछ भन्ने कुरो सबै प्रष्ट पारेको छ अब तिमीहरूले पनि यसलाई लयबद्ध तरिकाले गाउने छौ र तिमीहरूले पाठ्यपुस्तकमा भएका लोकबाजाहरूलाई पढ र तिमीहरूले पनि एउटा गीत तयार गरेर मलाई सुनाऊ है त मलाई आशा छ अवश्य तिमीहरूले पनि राम्रो गीत तयार गर्नेछौ अर्को दिन तिमीहरूलाई काम लाग्ने अर्को सामग्री लिएर म आउनेछु आजलाई बिदा पाऊ है त नमस्कार।